जय नेपाल। मैले यो संस्कार बिपी कोइरालाबाट सिकेँ। मैले यो संस्कार सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, महेन्द्र नारायण निधि, शेख इद्रिस, शैलजा आचार्य, म उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। मलाई लोकतान्त्रिकरण गरेको उहाँहरूले हो। आज हाम्रै पार्टीभित्र लोकतान्त्रिक विधिबाट हामीले मित्रवत प्रतिस्पर्धा गरेका छौँ। यो प्रतिस्पर्धामा मेरो पराजय भयो, केही साथीहरूले जित्नु भएको छ। चुनावमा गइसकेपछि हारजित हुन्छ, त्यो स्वाभाविक छ। त्यो स्वाभाविकतालाई स्वीकार्दै लोकतान्त्रिक पद्धति आफ्नै पार्टीभित्र बलियो बनाउने, आन्तरिक लोकतन्त्रलाई सुसंस्कृत गर्दै अगाडि लिएर जाने प्रतिबद्धता हामीले व्यक्त गरिरहेका छौँ। यसर्थ यो मित्रवत प्रतिस्पर्धालाई मैले स्वाभाविक रूपमा लिएको छु। हामी प्रश्न उठाउने गर्थ्यौँ। हामीले निरन्तर आफैभित्र पनि प्रश्नहरू उठायौँ। देशको सन्दर्भमा शासकहरूमाथि प्रश्न उठायौँ, पार्टीको जिम्मेवार नेताहरूमाथि प्रश्न उठायौँ, समाजका विभिन्न अनुत्तरित कुराहरूलाई प्रश्नका रूपमा हामीले प्रस्तुत गर्दै आयौँ। प्रश्न उठाउनेहरूमध्येमा म पनि एउटा थिएँ। म पनि उत्तर दिने ठाउँमा जान चाहन्थेँ। निरन्तर प्रश्न उठाइरहँदा उत्तर दिने ठाउँमा गएर ती प्रश्नहरूको चित्तबुझ्दो जवाफ दिने मेरो पनि इच्छा थियो। तर त्यो उत्तर दिने ठाउँमा म पुग्न सकिनँ। जो साथीहरू पुग्नु भएको छ उहाँहरू पनि प्रश्न उठाउने किताभित्रकै हुनुहुन्छ। निरन्तर प्रश्न उठाउने साथीहरू आज उत्तर दिने ठाउँमा पुग्नु भएको छ। म आग्रह गर्न चाहन्छु, तपाईँ उत्तर दिने ठाउँमा पुग्दै गर्दा फेरि हिजो जस्तै नहोस्। तपाईँले दिएको उत्तरसित नबुझ्ने हिसाबको नहोस्। तपाईँले दिएको उत्तरबाट फेरि नयाँ प्रश्न जन्मिने स्थिति नबनोस्। त्यस्तो भयो भने फेरि धेरै ठुलो निराशा हुन्छ। काङ्ग्रेसमा मात्रै होइन, आम जनतामा हाम्रो पुस्तामाथि धेरै विश्वास छ, धेरै ठुलो भरोसा छ। यो देश कसैले बनाउन सक्छ भने यो पुस्ताले बनाउन सक्छ। त्यसैले आशा, विश्वास र भरोसा बोकेका हामीहरू जिम्मेवारीमा जाँदै गर्दा निराश बन्ने स्थिति भयो भने पलायनताको अर्को विकल्प नहुन सक्छ। फेरि व्यवस्थाकै विकल्प खोज्ने स्थिति बन्न सक्छ। त्यसैले जिम्मेवारीमा पुग्नुभएका साथीहरूलाई म बधाई सँगसँगै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँको उत्तरबाट कोही निराश हुने स्थिति नबनोस्। तपाईँको कार्यशैली हिजोको जस्तै नहोस्, फरक ढङ्गको हुन सकोस्। पार्टी विधि विधानबाट व्यवस्थित ढङ्गबाट अगाडि बढ्न सकोस्। पार्टीमा आम कार्यकर्ताको सही ढङ्गबाट न्याय हुने, अवसर प्राप्त हुने स्थिति बनोस्। पहुँचका आधारमा होइन, क्षमताका आधारमा, लगानीका आधारमा पार्टीका साथीहरूले अवसर प्राप्त गर्ने स्थिति बनोस्। क्षमतावानहरू कोही पनि जिम्मेवारीबाट बाहिर पर्ने स्थिति नबनोस्। म साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आफैभित्र व्यवस्थित गर्न सक्यो भने मात्रै हामीले देशलाई व्यवस्थित गर्न सक्छौँ। त्यसकारण व्यवस्थित गर्ने सन्दर्भमा हामीले धेरै कुरा गर्न जरुरी छ, धेरै परिवर्तनहरू गर्न जरुरी छ। आफूभित्रको व्यवस्थापन हाम्रो प्राथमिक विषय हो। आफूलाई चुस्त दुरुस्त बनाएर, सङ्गठित बनाएर, आफूभित्र असन्तोष हुने स्थिति अन्त्य गरेर अगाडि बढ्न सक्यौँ भने, सानो स्पेसभित्र हामीले चलाएको पार्टी व्यवस्थित ढङ्गले चल्यो भने, त्यही व्यवस्थित ढङ्गले पार्टी चलाउनेहरू देश चलाउन पुगे भने ठुलो स्पेसमा पनि राम्रो काम गर्ने स्थिति हुन सक्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, मेरा मित्र, हामी सँगसँगै आन्दोलनको मैदानमा उत्रिएका हौँ। म महामन्त्रीको उम्मेदवार किन भएँ? किनकि मेरो पुस्ता अब कार्यकारी भूमिकामा पुग्नुपर्छ। म प्रतिस्पर्धामा गएँ, प्रतिस्पर्धामा मैले जितिनँ, तर मेरो पुस्ताले जितेको छ। त्यसैले हाम्रो पुस्ता पार्टी चलाउन योग्य छ भन्ने लागेर मैले महामन्त्रीमा उम्मेदवारी दिएको हो। पार्टीका तमाम समस्याहरू हामीलाई बोध छ। ती तमाम समस्याहरू हल गर्न सक्ने हाम्रो अनुभव पनि छ। हामीसँग हल गर्न सक्ने विकल्प पनि छ। समस्या मात्रै होइन, समाधानको उपाय पनि हामी दिन सक्छौँ। त्यसैले नयाँ कार्यशैली अपनाएर सबैलाई सङ्गठित गरेर सामाजिक अभियानमा काङ्ग्रेस पार्टीलाई जोड्ने उद्देश्यले, आम निराशालाई अन्त्य गर्ने उद्देश्यले, सैद्धान्तिक स्पष्टता काङ्ग्रेस पार्टीभित्र ल्याउने उद्देश्यले
मैले महामन्त्रीमा उम्मेदवारी दिएको थिएँ। मैले उपविजेता हुने मौका प्राप्त गरेँ, तर विजेता साथीहरू पनि मेरै पुस्ताको हुनुहुन्छ। त्यसैले मैले जे खोजेको थिएँ आज हाम्रो पार्टीमा त्यही भएको छ। त्यसकारण चुनाव आफैले जित्नुपर्छ भन्ने थियो। धेरै घाटेर कुरा गर्न मिल्दैन, तर मैले नजिते पनि म बेखुसी छैन। म यसकारण बेखुसी छैन कि मेरो पुस्ता पार्टीको नेतृत्व गर्न पुगेको छ। मेरो पुस्ता कार्यकारी भूमिकामा पुगेको छ। म पहिलो हुन सक्दिनँ थिएँ अथवा मुख्य पदमा म पुग्न सक्दिनँ थिएँ। सभापति लड्ने आँखा आएन। महामन्त्री लड्दा जित्ने हिसाबले लड्नुपर्छ भन्ने रणनीतिक अभ्यास पनि गर्ने कोसिस गरियो। मैले शेरबहादुर देउवालाई यस कारण समर्थन गरेँ कि पार्टीमा बृहत एकता निर्माण गर्नुपर्छ। पार्टी र सरकार सँगसँगै अगाडि बढ्नुपर्छ, किनकि पार्टीमा सभापति महामन्त्री हुने प्रधान कुरा होइन, अबको निर्वाचन जित्ने प्रधान कुरा हो। त्यसैले म प्रगतिशील विचार बोकेको एउटा व्यक्ति पहिलो पुस्तासँग जोडिने स्थिति बन्यो भने पार्टीका तमाम समस्याहरूलाई हल गर्न सक्ने स्थिति बन्छ भन्ने लागेर म अगाडि बढेको थिएँ। त्यसैले आगामी निर्वाचनमा हामीले जित्नका निम्ति पार्टीमा आम एकता हुन जरुरी छ। त्यो आम एकता हुनका निम्ति सबै पुस्ताका अग्रजहरू, समकक्षीहरू, सबै साथीहरू मिलेर अगाडि बढ्न आवश्यक छ। आम एकता निर्माण गर्नका निम्ति निर्णय गर्ने ठाउँमा बसेकाहरूले न्याय गर्न सक्नुपर्छ। मैले नपाउँदै गर्दा किन पाइन भन्ने प्रश्नभित्र त्यहाँ सिद्धान्त लुकेको हुनुपर्छ। एउटा विधिभित्र प्रवेश गरेर म हारे, विधिबाट मैले जित्न नसकेको कारणले मैले पाइनँ भनेर भन्न पाउने स्थिति हुनुपर्छ। फेरि पनि पहुँचकै आधारमा काम हुने, फेरि पनि खल्तीभित्रबाट टिकटहरू निस्कने, फेरि पनि पैसा तिरेर टिकट किन्न पाइने स्थिति भयो भने कसैले पनि परिवर्तनको अनुभूति गर्न सक्दैन। त्यसैले एउटा विधि निश्चित प्रक्रियाबाट हाम्रो पार्टी अगाडि जानुपर्छ। अब पार्टीभित्र तमाम समस्याहरू छन्, ती समस्या कसैले कसैलाई मिलाएर हल गर्ने होइन। पार्टीभित्र जे व्यवस्था छ समस्या हल गर्नका निम्ति त्यही व्यवस्था प्रयोग गरेर, त्यही विधिलाई प्रयोग गरेर पार्टीका तमाम समस्याहरूलाई हल गर्न जरुरी छ। विधि व्यवस्थाभन्दा बाहिर गएर अब पार्टी चल्ने कुरा हुँदैन। पार्टीभित्र आज निर्वाचन सम्पन्न भयो। यो निर्वाचनमा व्यक्तिका बारेमा मात्रै बहस भयो। यो निर्वाचनमा व्यक्तिले डकुमेन्ट बोकेर आएन, दस्तावेज बोकेर आएन। व्यक्ति अग्लो छ या होचो छ, कालो छ या गोरो छ, व्यक्तिले कतिवटा ब्यानर टास्यो, कतिवटा प्ले कार्डहरू बोकाएर जुलुस निकाल्यो, त्यसको आधारमा नेतृत्व चयन हुने स्थिति हुनु हुँदैन थियो। हामीले आन्तरिक प्रतिस्पर्धाको यो अभ्यासलाई बदल्न जरुरी छ। हामी व्यक्तिका नाममा प्रतिस्पर्धा गरिरहेका छौँ। हो, व्यक्तिलाई अलग्याएर प्रतिस्पर्धा हुँदैन, तर विधि यस्तो हुनुपर्छ कि व्यक्तिले बोकेका दस्तावेजहरूका बिचमा प्रतिस्पर्धा हुने स्थिति बन्नुपर्छ। कसले प्रगतिशील विचार बोकेर आएको छ त्यसको आधारमा नेतृत्व लिने स्थिति हुनुपर्छ। कसले समाजका मुद्दाहरूलाई सही ढङ्गबाट उठाएको छ त्यसको आधारमा नेतृत्व लिने अवस्था हुनुपर्छ। त्यसैले यो अभ्यासलाई हामीले बदल्न जरुरी छ। कसको विज्ञापन ज्यादा भएको छ त्यसको आधारमा छनौट गर्ने कुरा होइन, कसले बोकेको डकुमेन्ट सही छ त्यसको आधारमा छनौट गर्नुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु हामीले आन्तरिक प्रतिस्पर्धाको यो विधिलाई पनि बदल्न जरुरी छ। यो हाम्रो अझ मुख्य चुनौती हो भन्ने मलाई लाग्छ। पार्टीभित्र गतिशीलता, परिवर्तित समाजका मुद्दाहरू पार्टीका एजेन्डाहरूमा समावेश गर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। चुस्त दुरुस्त संगठन, नियमित गतिविधि हाम्रो पार्टीको हुन आवश्यक छ। हाम्रो पार्टीभित्र विधि पद्धतिमा चल्ने, लोकतान्त्रिक मूल्य मान्यतालाई अंगीकार गर्ने, आन्तरिक प्रतिस्पर्धालाई अझ बढी लोकतान्त्रिकरण गर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। यी सवालहरूमा हाम्रो पार्टी अझ सशक्त बन्दै जाओस्, नवनिर्वाचित नेतृत्वले यो दिशामा काम गर्न सकोस्, म त्यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली कांग्रेस पार्टीलाई संगठित गर्ने, नेपाली कांग्रेस पार्टीलाई गतिशील बनाउने, नेपाली कांग्रेस पार्टीका नेता कार्यकर्ता पुराना नयाँ सबैलाई उत्साहित बनाउने कार्यक्रम यो नेतृत्वले ल्यायो भने मैले दिलो ज्यान दिएर सहयोग गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्छु। म 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेदवार थिएँ भनेर आजको दिनभन्दा पछाडि मैले कहिल्यै पनि भन्ने छैन।
आजको दिनभन्दा पछाडि म 14औं महाधिवेशनमा प्रतिस्पर्धा गरेको थिएँ भन्ने मनोविज्ञान बोकेर म कहिल्यै काम गर्ने छैन। नेपाली कांग्रेस पार्टी बनाउने सवालमा राम्रो मुद्दा यो नेतृत्वले ल्यायो भने त्यो नेतृत्वलाई मैले पूर्ण रूपमा सहयोग गर्ने। म अन्तमा आग्रह गर्न चाहन्छु, पाको पुस्ताको पुरानो पुस्ताको त्यागी नेता शेरबहादुर देउवाले म नयाँ पुस्ताको एउटा युवालाई आफ्नो टिममा राख्नुभयो, त्यसका निम्ति म उहाँलाई आभार जो आफै पनि निर्वाचन लडेर नेता हुन सक्नुहुन्थ्यो, उहाँले आफ्नो ठाउँमा मलाई अगाडि सार्नुभयो, त्यसका निम्ति म उहाँलाई र आजको दिनमा म निराश छैन। धेरै साथीहरू चुनाव यस्तै हो, हारिन्छ, नडराउनुहोस्, फेरि पनि पालो आउँछ। साथीहरू मलाई त्यसरी सहानुभूति दिन जरुरी छैन। निर्वाचनमा म विचलित भएको छु भन्ने यहाँलाई लाग्छ होला, मलाई तपाईँ अगाडि नै छु, हेर्नुहोस् हिजोभन्दा आज बढी शक्तिशाली भएको ममा आज बढी उत्साह बढेको छ। निर्वाचन कयौं हारियो, कयौं निर्वाचन जितियो, त्यसैले निर्वाचनमा हार्ने र जित्नेले म भित्रको उत्साहलाई, उत्सुकतालाई, सक्रियतालाई कहीँ न कहीँ प्रभाव पार्दैन। त्यसैले आजको दिनदेखि म यहाँलाई आग्रह गर्न चाहन्छु, मलाई बचाउनुहोस्, मलाई हराउनुहोस्, म सबै साथीको सहयोगी बन्न चाहन्छु। कांग्रेस पार्टीको माध्यमबाट समाज परिवर्तनका निम्ति म अझै बढी सक्रिय भएर अगाडि हिँड्न चाहन्छु। म तपाईसँग भावनात्मक सम्बन्ध बढाएर, आत्मीय सम्बन्ध बढाएर तपाईको सुख दुःखमा सधैँ तपाईसँग रहने प्रयत्न गर्छु। नेपाली कांग्रेस पार्टीलाई युवा मैत्री पार्टी बनाउने, महिला मैत्री पार्टी बनाउने, जनजाति दलित मधेसी मैत्री पार्टी बनाउने, समग्र समावेशी स्वरूपमा यो पार्टीलाई अगाडि लिएर जाने, अस्पष्टताहरूलाई अन्त्य गरेर स्पष्ट सैद्धान्तिक दृष्टिकोण निर्माण गर्ने, यो पार्टीलाई गतिशील बनाएर समाजको नेतृत्व गर्ने स्थितिमा पुर्याउने र आगामी निर्वाचनमा कांग्रेसलाई नेपालको सबैभन्दा ठुलो होइन बहुमत प्राप्त पार्टीका रूपमा स्थापित गर्नका निम्ति लागि पर्ने प्रतिबद्धता व्यक्त गर्दै अस्तिको निर्वाचनमा पराजय भए पछाडि सबै साथीहरूलाई भेट्ने उद्देश्यले मैले धन्यवाद ज्ञापन गर्ने, आभार प्रकट गर्न चाहन्छु। निर्वाचन हार्दैमा प्रेम घट्दैन, निर्वाचन हार्दैमा आत्मीयता घट्दैन। म कांग्रेस पार्टीका धेरै कार्यकर्ताको मनमा रहेको मान्छे हो, म हृदयमा भएको मान्छे हो। म धेरै कार्यकर्ताले आँखामा राख्दा पनि नबिजाउने हाम्रो पार्टीको साथी हो भनेर मानेको मान्छे हो। त्यसैले यति अपार माया, प्रेम र सद्भावले मलाई सधैँ उत्साहित बनाउनेछ, मलाई सधैँ गतिशील बनाउनेछ, मलाई सधैँ यो पार्टीप्रति समर्पित हुने मनोविज्ञान ममा बढाउनेछ। म त्यही आशा र अपेक्षा राख्दै सम्पूर्ण मलाई मतदान गर्नुहुने, यो महाधिवेशनमा सक्रिय भएर लागि पर्नुहुने सम्पूर्ण महाधिवेशन प्रतिनिधि साथीहरू, नेपाली कांग्रेसका विभिन्न तहका जिम्मेवार साथीहरू र महाधिवेशनलाई परबाट हेरेर यसको सफलताको निम्ति कामना गरिरहनुभएका शुभेच्छुक मित्रहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली कांग्रेसका सम्पूर्ण साथीहरूलाई आभार प्रकट गर्दै यहाँ आइदिनुभयो सहभागी सम्पूर्ण साथीहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै हामीले सानो चिया पानको पनि कार्यक्रम राखेका छौँ, त्यसलाई ग्रहण गरिदिनु हुन अनुरोध गर्दै सबैप्रति हार्दिक धन्यवाद। र कांग्रेस पार्टी निर्माण गर्ने हाम्रो यात्रा सँगसँगै हुनेछ। यो सहयात्रा उत्साहजनक ढङ्गबाट अगाडि बढ्नेछ। तपाईँ सबै रहने प्रतिबद्धता सहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।